हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 16 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्री हरि नारायणको असीम कृपा बनिरहोस् र सबैलाई राम्रो होस्, यही कामनाका साथ हामीले श्री विष्णु महापुराण हजुरहरू समक्ष राखिरहेका छौं। जय बोलौं श्री हरि नारायण भगवानको जय होस्। यहाँ हामीले श्रवण गर्दैछौं प्यारा भक्त भागवतहरू, जो कश्यप ऋषि हुनुहुन्छ, कश्यप ऋषिका 13 पत्नीबाट को अथवा ककसको जन्म भयो भन्ने कथा हामीले श्रवण गर्दैछौं। प्यारा भक्त भागवतहरू, अब यहाँ विशेष सन्तान प्राप्ति गर्ने क्रममा सर्वोत्तम ऋषिले पनि आफ्नी पत्नी दितिलाई वरदान दिएको कथा प्रसंग हामीले श्रवण गर्दै थियौं। यहाँनेरि दितिले आराधना गरिन्, कश्यप ऋषिसँग बिन्ती गरिन्, प्रभु मलाई पनि एउटा सन्तान चाहियो, तेजस्वी सन्तान चाहियो भनेर यसरी वरदान मागेकी छन्। अगाडि गएर यहाँनेरि अब वरदान दिदाको समयमा उहाँले भन्नुभएको छ, यदि तिमीले समाहित भएर अत्यन्त प्रयत्नपूर्वक पवित्रताका साथ आफूमा रहेको गर्भलाई 100 वर्षसम्म धारण गर्न सक्यौ भने मात्र तिमीबाट इन्द्रको वध गर्न सक्ने पुत्र जन्मिनेछ भनेर यहाँनेरि वरदान दिनुभएको छ दिदीलाई। हेर्नुहोस् है, देवताहरूबाट दैत्य पीडित भएको यिनलाई भान भयो, दिदीलाई नि खाली देवताहरूको मात्र साथ दिने भगवानले इन्द्रको वध गर्न सक्ने छोरो मलाई चाहियो, हे मेरा भगवान भन्दै आफ्ना पतिसँग विनम्र गरिसकेपछि, अनुरोध गरिसकेपछि अब यहाँ भनिदिनु भयो कश्यप ऋषिले, हे देवी, इन्द्रको वध गर्नका लागि त तिमीले 100 वर्षसम्म गर्भमा बच्चा धारण गर्नुपर्छ, यसरी भनिदिनु भयो। वरदान पनि दिनुभयो, यति गर्यो भने हुन्छ। यसरी वरदान दिइसकेपछि कश्यप ऋषिले ती देवीसँग अब यहाँ सहवास गरेर उनले पनि सम्यक किसिमले पवित्रतापूर्वक रहँदै गर्भलाई धारण गर्दै भइन्। कसले? दितिले आफ्नो वध गराउने उद्देश्यले यसरी गर्भधारण गरेको जानिसकेपछि देवराज इन्द्र पनि अत्यन्त विनम्रतापूर्वक उनको सेवा गर्नका लागि त्यहाँ आए। मेरो भगवान कहाँ आए? जहाँ दिति हुनुहुन्थ्यो। यस पछाडि उनका नियमहरूमा व्यवधान अब गराउन थाले इन्द्र आएर, किनभने नियमपूर्वक रहनुपर्ने थियो। अब नियममा व्यवधान उत्पन्न गराउन थाले। व्यवधान यसरी नियममा आइसकेपछि त्यसबाट विचलित भएको हेर्ने चाहना भएका इन्द्र त्यहाँ बस्न थाले। अब यस्ता प्रकारले 100 वर्ष पुग्न केही बाँकी रहेको बेलामा अब इन्द्रले यसो देखेछन्, विचार गरेछन्, अब होइन यिनीबाट सन्तान जन्मियो भने त भोलि समस्या हुन्छ। अब के गर्ने? अब मेरो मित्र बनाउनु पर्यो, यही दितिका पुत्रहरूलाई मेरो मित्र बनाउनु पर्यो। इन्द्रले यो विचार गरेर अब त्यस पछाडि के गरे त भन्दा दिति आफ्ना आचरणहरूलाई पवित्र नपारी
एक समयमा सुतिरहेकी थिइन्। निन्द्राले पनि उनलाई पूर्ण रूपमा आफ्नो वशमा पारिसकेको थियो। उनी सुतिरहेकी थिइन्। अब त्यसै बखतमा हातमा वज्र लिएका इन्द्रले उनको पेटमा प्रवेश गरे। दितीको पेटमा श्वासका माध्यमद्वारा भित्र प्रवेश गरे। त्यस पछाडि भित्र गएर गर्भमा रहेको बालकलाई काटेर 7 खण्ड गराइदिए। ल हेर्नुहोस् है, 7 खण्ड गराइदिए। तर यसरी वज्रबाट खण्डित गरिएपछि पनि त्यो गर्भ मरेन, यानि कि रुन पो थालेछ। 7 जना जीवित भएछन्। 7 खण्ड बनाएको, 7 जना जीवित भए। ए नरौ नरौ बाबु नरौ, यस किसिमको वचन इन्द्रले पटक पटक दोहोऱ्याए। तर जब त्यो गर्भ 7 टुक्रामा बाँडियो तब अत्यन्त क्रोधित भएका इन्द्रले ती 7 वटालाई पनि आफ्नो शत्रुको पूर्ण रूपमा विनाश गराउने शक्ति भएको वज्रका माध्यमद्वारा 7 खण्ड गरिदिए, काटिदिए नि। त्यो 7 वटालाई पनि फेरि 7 बनाइदिए, 7 49 भयो नि, होइन। यी अत्यन्त तेजस्वी मरुत नाम भएका देवताहरू हुँदा भएपछि गएर 7 वायु, होइन। इन्द्रले जुन मारोदिही शब्दको प्रयोग गरेका थिए त्यसैका आधारमा सबै मरुत हुन गए मेरो भगवान। यी सबै 49 देवताहरू इन्द्रका सहायक भए। पछि गएर पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ मैत्रेयजीलाई, यदाभिषिक्तः स पृथुः पूर्वं राज्य महर्षिभिः ततः क्रमेण राज्यानि ददौ लोकपितामह। प्राचीन कालमा जब महर्षिहरूले पृथुलाई राजाका पदमा राखेर राज्याभिषेक गरे तब लोकका पितामह ब्रह्माजीले क्रमबद्ध रूपमा राज्यहरूको बाँडफाँड गरिदिनु भयो भनेर यसरी पराशर ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ। यता 49 वायुहरूको उत्पत्तिको कथा हामीले श्रवण गरिसक्यौं। अगाडि भन्नुहुन्छ ब्रह्माजीले नक्षत्र, ग्रह, ब्राह्मण, अब यस्तै प्रकारले सम्पूर्ण वनस्पति र यज्ञ तथा तपको राजाका पदमा चन्द्रमालाई राज्याभिषेक गरिदिनु भयो। यसरी प्रजापति ब्रह्माजीले विश्रवाका पुत्र कुबेरजीलाई, राजाहरूको वरुणलाई, जलहरूको विष्णुलाई, आदित्यहरूको र अग्निलाई वसुगणहरूको अधिपति बनाइदिनु भयो। यस्तै प्रकारले अगाडि गएर मेरो भगवान दक्षलाई प्रजापतिहरूको, इन्द्रलाई 49 मरुदगणको, प्रहलादलाई दैत्यहरू र दानवहरूको अधिपति बनाइदिनु भयो मेरो भगवान। यसै गरी ब्रह्माजीले पितृहरूको अधिपति अर्थात राजाका स्वरूपमा धर्मराज यमलाई राज्याभिषेक गराइदिनु हो। यस्तै प्रकारले सम्पूर्ण गाजको यहाँनिर यसरी जिम्मा लगाइएको छ। सम्पूर्ण गजराजहरूको अधिपति अर्थात राजा ऐरावतले बनाइदिनु भएको छ, ऐरावत हात्तीलाई। यस्तै प्रकारले यसरी नै पितामह प्रजापतिले सम्पूर्ण पक्षीहरूको अधिपति गरुणलाई, गरुण देवतालाई बनाइदिनु भयो। अब यस्तै प्रकारले प्रजापतिले सम्पूर्ण पक्षीहरूको अधिपति गरुणलाई बनाइदिनु भयो। यसको मतलब देवताहरूको राजा इन्द्रलाई अधिपति बनाइदिनु भयो। घोडाहरूको अधिपति उच्चश्रवालाई बनाइदिनु भयो। यस्तै प्रकारले अगाडि गएर गाईहरूको अधिपति वृषभलाई बनाइदिनु भयो। यस्तै प्रकारले अगाडि गएर ब्रह्माजीले मृगहरू अर्थात सम्पूर्ण जङ्गली जनावरहरूको राजा सिंहलाई बनाइदिनु भयो। यसरी नै सबै सर्पहरूको राजा शेषनागलाई र प्लक्ष अर्थात वरको रुखलाई सम्पूर्ण वनस्पतिहरूको राजा बनाइदिनु हो। यस्तै किसिमले राज्यहरूको विभाजन गरिसकेपछि प्रजापतिहरूका स्वामी ब्रह्माजीले सबैतर्फ दिक्पालहरूको व्यवस्था गराइदिनु हो। सृष्टिकर्ता ब्रह्माजीले पूर्व दिशाको दिक्पालमा वैराज प्रजापतिका पुत्र सुधन्वालाई अभिषेक गरिदिनु भयो। हे मेरो भगवान, यसरी यस्तो राम्रो प्रकारका यी आख्यानहरू बताउँदै हुनुहुन्छ। कसले? पराशर ऋषिले मैत्रेयजीलाई। यसरी नै उहाँले कर्दम प्रजापतिका शङ्खपद नाम भएका पुत्रलाई दक्षिण दिशातर्फ दिक्पाल बनाइदिनु भयो, अर्थात् राजा बनाएर राज्याभिषेक गराइदिनु भयो त्यो दिशाको। यस्तै प्रकारले आफ्नो प्रतिज्ञाबाट कहिले पनि विमुख नहुने रजस प्रजापतिका पुत्र महात्मा सुकेतुमानलाई पश्चिम दिशातर्फको दिक्पाल अर्थात् राजा बनाएर राज्याभिषेक गराइदिनु भयो मेरो भगवान। यसरी नै प्रजापतिले, यसरी ब्रह्माजीले पर्जन्य प्रजापतिका पुत्र अत्यन्त बलवान राजा हिरण्य रोमालाई उत्तर दिशातर्फको दिक्पाल अर्थात् राजा बनाएर राज्याभिषेक गराइदिनु भयो। यिनीहरूले आजसम्म 7 द्वीप
यस्तै प्रकारले अनेकौं किसिमका नगर वा गाउँहरूबाट सम्पन्न भएको सम्पूर्ण पृथ्वीको आफ्नो आफ्नो भागमा विभाजन भए अनुसार अत्यन्त मर्यादाका साथ पालन पोषण गरिरहेका छन्। हे मुनि श्रेष्ठ भनेर भन्नुहुन्छ अगाडि पराशर ऋषिले यी सबै तथा अन्य जति पनि सम्पूर्ण राजाहरू छन् ती सबै विश्वको पालन पोषण गर्नुहुने सबैका परम आधार भगवान श्री विष्णुका विभूति युक्त स्वरूप हुन् भनेर बताउनुहुन्छ। हे उत्तम ब्राह्मण, जो भूताधिपति अर्थात राज्यका अधिपति वा राजा यसभन्दा पहिला भएका थिए र भविष्यमा जो हुन्छन् ती सबै सर्वस्वरूप भगवान श्री विष्णुकै अंश हुन् भनेर बताइएको छ। जुन पनि देवताहरूका, दैत्यहरूका, दानवहरूका र जो मासुको भोजन गर्नेहरूका अधिपति रहेका छन्, पशुहरूका, पक्षीहरूका, सर्पहरूका, नागहरूका अधिपति अर्थात राजाहरू जो रहेका छन् तिनीहरू सबै विष्णु भगवानकै अंश हुन् भनेर बताउनुहुन्छ। हे मेरो भगवान, अब यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ पराशर ऋषिले जो वृक्षहरूका, पर्वतहरूका, यस्तै प्रकारले ग्रहहरूका स्वामी अर्थात राजा छन्, यसरी भूत भविष्य यस्तै प्रकारले वर्तमानका जति पनि प्राणीहरूका अधिपति छन् ती सबै सम्पूर्ण भूतहरूमा व्याप्त भएर रहनुभएका भगवान श्री विष्णुकै अंशबाट उत्पन्न भएका हुन् भनेर भन्नुहुन्छ। यी सबैको पालन पोषणको कार्य गर्नुहुने सर्वेश्वर भगवान श्री विष्णुका अतिरिक्त अन्य कसैमा पनि सृष्टिको पालन पोषण गर्ने सामर्थ्य अर्थात शक्ति रहेको छैन भनेर भन्नुहुन्छ। रजोगुण र सत्वगुण आदि आश्रयबाट उहाँ सनातन भगवानले जगतको सृष्टिका समयमा, उत्पत्ति स्थितिका समयमा, पालन पोषण र अन्त समयमा महाकाल स्वरूप भएर यसको संहार पनि गर्नुहुन्छ मेरो भगवान। उहाँ परब्रह्म जनार्दन चार स्वरूपबाट सृष्टिका समयमा र चारवटै स्वरूपबाट पालन पोषणका समयमा रहनुहुन्छ र अन्तमा पनि चारवटै स्वरूप धारण गरेर संहार गरिबक्सनुहुन्छ। अव्यक्त स्वरूप भएका परब्रह्म परमात्मा एक अंशबाट ब्रह्मा हुनुहुन्छ भने दोस्रो अंशबाट मरीचि आदि प्रजापतिहरू होइबक्सनुहुन्छ र उहाँको तेस्रो अंश काल हो र चतुर्थ अंश प्राणीहरू हुन् भनेर बताइएको छ। यस्तै प्रकारले रजोगुणबाट सम्पन्न हुनुभएका उहाँ परमात्मा सृष्टिका समयमा यस किसिमका चारवटा स्वरूपहरूमा अवस्थित रहनुहुन्छ मेरो भगवान। यसपछि उहाँ परमात्मा पुरुषोत्तमले जगतको स्थितिका समयमा सत्वगुणको अवलम्बन गर्न सक्नुहुन्छ अथवा गर्नुहुन्छ। यस्तै प्रकारले त्यस समयमा परमात्माले एक अंशबाट श्री विष्णु स्वरूप धारण गरेर रक्षा गर्नुहुन्छ, दोस्रो अंशबाट मनु आदि स्वरूप धारण गर्नुहुन्छ, यस्तै प्रकारले तेस्रो अंशबाट कालको स्वरूप धारण गर्नुहुन्छ, चौथो अंशबाट सम्पूर्ण प्राणीहरूमा अवस्थित रहनुहुन्छ। अन्तकाल अर्थात संहारका समयमा परब्रह्म परमात्माले तमोगुण वृत्ति अर्थात तामसी स्वभावको अवलम्बन गरेर एक अंशबाट रुद्र स्वरूप धारण गरिबक्सनुहुन्छ, दोस्रो अंशबाट अग्निको स्वरूप धारण गर्नुहुन्छ, तेस्रो अंशबाट अन्तकादि अर्थात कालको स्वरूप धारण गरिबक्सनुहुन्छ, चौथो अंशबाट सम्पूर्ण प्राणीहरूको स्वरूप धारण गर्नुहुन्छ। हे ब्राह्मण देवता, सम्पूर्ण सृष्टिको विनाश गर्नका लागि उहाँ परब्रह्म परमात्माका यी चारवटा अंशहरू अर्थात स्वरूपहरू सर्वकालीन अर्थात सदा मर्यादा रहिरहने कल्पना भएको बताइएको छ। ब्रह्मा, दक्ष, प्रजापति आदि सम्पूर्ण प्रजापतिहरू, काल तथा सम्पूर्ण प्राणीहरू यी सबै परब्रह्म परमात्मा श्रीहरिका विभूतिहरू जगतको सृष्टिका कारणहरू हुन् भनेर बताउनुहुन्छ। यहाँ अगाडि गएर भन्नुहुन्छ, हे ब्राह्मण, श्री विष्णु, मनु आदि काल र सम्पूर्ण प्राणीहरू यी सबै सम्पूर्ण जगतको अवस्थितिका कारण स्वरूप भगवान श्री विष्णुका विभूतिहरू हुन्। यस्तै प्रकारले यसरी नै अगाडि गएर भन्नुहुन्छ, विष्णुहरू मनुवादय काल सर्वभूतानि च द्विजः भन्नुहुन्छ। यसरी नै रुद्र स्वरूप, काल स्वरूप, अन्तक आदि सम्पूर्ण प्राणीहरू यी सबै परब्रह्म परमात्मा जनार्दनका चार किसिमका विभूतिहरू सृष्टि र प्रलय कालका कारणहरू हुन्। हे द्विज, यो सम्पूर्ण देख्न सकिने चराचर जगतको आदि भनेको आरम्भ, मध्य र प्रलय भइसकेपछि पनि
ब्रह्मा मरीचि आदि प्रजापतिहरू यस्तै प्रकारले अलग अलग किसिमका जीवहरूबाट सृष्टि उत्पन्न हुन्छ। सृष्टिको आरम्भमा सर्वप्रथम ब्रह्माजीले रचना गरिबक्सनुहुन्छ। त्यसपछि मरीचि आदि प्रजापतिहरूबाट र त्यस पछाडि प्रत्येक क्षण क्षणमा जीवहरूले अर्थात् प्राणीहरूले सन्तान उत्पन्न गर्दछन्। हे द्विज श्रेष्ठ, काललाई आधार नबनाइकन ब्रह्मा प्रजापतिहरू एवं अन्य सम्पूर्ण प्राणीहरूले पनि सृष्टिको कार्यलाई अगाडि बढाउन सक्दैनन्। यसकारण कालस्वरूप भगवान श्री विष्णु नै सधैँ सृष्टिको परम कारण हो भइबक्सनुहुन्छ। यस्तै प्रकारले हे मैत्रेय, सम्पूर्ण जगतको अवस्थिति र प्रलयमा उहाँ नै परब्रह्म परमात्माका चार चार स्वरूपहरूलाई परम आधार मानिएको छ। हे द्विज, जुनसुकै प्राणीद्वारा जे जति पनि सृष्टि रचनाको कार्य भइरहेको हुन्छ, त्यसरी नै उत्पन्न भएका जीवको उत्पत्तिमा परब्रह्म परमात्मा श्रीहरिकै शरीर कारण हुन्छ भनेर बताइएको छ। यहाँ तस्य सृजस्य सम्भूतौ तत्सर्वं वै हरिस्तनुः। हे मैत्रेय, जुनसुकै स्थावर जङ्गम, स्थावर भनेको स्थिर भइरहने, जङ्गम भनेको हिँड्ने प्राणीहरूमध्ये सबैलाई नष्ट गराइन्छ अर्थात् विनाश गराइन्छ भने त्यो विनाश गराउने शक्ति पनि परमात्मा श्री जनार्दनकै रौद्र स्वरूप हो भनेर बुझिएको छ। यस किसिमले उहाँ परमात्मा श्री जनार्दन नै सम्पूर्ण जगतको रचयिता, पालनकर्ता र संहारकर्ता भए तापनि उहाँ स्वयं पनि जगत स्वरूप हुनुहुन्छ। जगतको उत्पत्ति अर्थात् सृष्टि, पालन र संहार गर्दाका समयमा परमात्मा जनार्दन तीनवटै गुणहरूबाट परिपूर्ण भएर रहनुहुन्छ। तथापि उहाँको परम पद पूर्ण रूपमा निर्गुण रहेको छ। परब्रह्म परमात्माको यो स्वरूप ज्ञानमय, व्यापक, स्वयं प्रकाशमय र अत्यन्त अनुपम अर्थात् कुनै किसिमको उपमा नभएको छ। त्यो पनि चार प्रकारको छ भनेर बताउनुहुन्छ। यहाँनिर मैत्रेयले अगाडि गएर यहाँनिर प्रश्न गर्नुहुन्छ। चतुः प्रकारतां तस्य ब्रह्मभूतस्य वै मुने ममाचक्ष्व यथा न्यायम् यदुक्तम परमं पदम। यस्ता प्रकारले अगाडि गएर मैत्रेयले फेरि प्रश्न गरिबक्सनुहुन्छ। हे मुनीश्वर, हजुरले जुन परब्रह्म परमात्माको परम पदका विषयमा बताइबक्सनु भयो, त्यो कसरी चार प्रकारको छ त प्रभु? त्यसका विषयमा विस्तृत रूपमा हजुरले बताइदिनु पर्यो, म सुन्न चाहन्छु। त यसरी प्रश्न गरिसकेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ। हे मैत्रेय, जुन सम्पूर्ण वस्तुहरूको कारण हुन्छ त्यही उनीहरूको साधन हुन्छ र जुन इच्छित वस्तुको सिद्धि गरिन्छ त्यही साध्य हो अर्थात् त्यसलाई साध्य भनिन्छ। मुक्तिको कामना गर्ने योगीहरूका लागि प्राणायाम आदि साधन हो र परब्रह्म परमात्मा साध्य भइबक्सनुहुन्छ। उहाँ पुगिसकेपछि फेरि कसैले पनि फर्कनु पर्दैन भनेको, उहाँ भनेको जहाँ पुगिसकेपछि फेरि पनि फर्कनु पर्दैन। हे महामुनि, योगीहरूलाई वास्तविक मुक्ति दिलाउने जुन कारण छ त्यसलाई साधना लम्बन भनेर भनिन्छ अर्थात् प्राणायाम आदि साधन विषय ज्ञानलाई शोधना लम्बन पनि भनेर भन्ने गरिन्छ। त्यसैलाई साधना लम्बन पनि भनिन्छ। त्यही ब्रह्मस्वरूप परम पदको पहिलो भेद हो। क्लेशरूप बन्धनबाट मुक्त हुनका लागि पूर्ण रूपमा योगको अभ्यासमा लागेको योगीहरूको जुन परब्रह्म परमात्मा साध्य हुनुहुन्छ। हे महामुनि, उहाँको ज्ञान नै अवलम्ब विज्ञान, यसको मतलब नाम भएको दोस्रो भेद हो। यी दुवै साध्य र साधनको अभेद पूर्वक जुन अद्वैतमय ज्ञान रहेको छ त्यसैलाई म तेस्रो भेद भएको बताउँदछु। हे महामुनि, उपरोक्तानुसारका तीनवटै किसिमका ज्ञानहरूको जुन विशेषता रहेको छ त्यसको निराकरण अर्थात् तिनमा भए देखिएका गल्ती वा कमीलाई पुनर्विचार गरी सच्याउने प्रक्रियाद्वारा अनुभव गरिएको आत्मस्वरूपका ज्ञान स्वरूप परमात्मा श्री विष्णुको जुन व्यापार अर्थात् न्याय शास्त्र अनुसार विषयको साथ हुने इन्द्रियको सम्बन्धबाट रहित वचनका माध्यमद्वारा व्यक्त गर्न नसकिने व्याप्ति मात्र अलक्षण शान्त अभय शुद्ध भावनातीत र आश्रय रहित स्वरूप छ, त्यही ब्रह्म नाम भएको ज्ञान हो। हे ब्राह्मण, जुन योगीहरू अन्य ज्ञानहरूलाई निरोध गरेर अर्थात् रोकेर चौथो भेदमा लीन हुन्छन् तिनीहरू यस संसार स्वरूप क्षेत्र अर्थात् उत्पत्ति स्थान बीजारोपणबाट अर्थात् कुनै काम कुराको सूक्ष्म आरम्भबाट पूर्ण रूपमा
अलग हुन्छन्। यद्यपि उनीहरूले लोक कल्याणका लागि कर्म गरिरहन्छन् भनेर बताइएको छ, तथापि उनीहरूलाई ती कर्महरूको कुनै पाप र पुण्य रूप फलको प्राप्ति हुँदैन। यस्ता प्रकारले त्यो निर्मल, नित्य, व्यापक, अविनाशी, अजर र सम्पूर्ण त्याग्न योग्य गुणहरूबाट पूर्ण रूपमा रहित विष्णु नाम भएको परम पद हो भनेर यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, पुण्य र पापहरूबाट पूर्ण रूपमा रहित विषय वासनाहरू नभएको अत्यन्त निर्मल योगीले परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। उहाँलाई प्राप्त गरिसकेपछि ऊ फेरि त्यहाँबाट फर्किँदैन। उहाँ परब्रह्म परमात्माका मूर्त र अमूर्त दुईवटा स्वरूप रहेका छन्, जो क्षर र अक्षर स्वरूपबाट सम्पूर्ण प्राणीहरूमा विराजमान हुनुभएको छ। अक्षर नै परब्रह्म परमात्मा हुनुहुन्छ र अक्षर भनेको यो सम्पूर्ण चराचर जगत हो भनेर बुझ्नु पर्दछ। अक्षर र अक्षरको मतलब जसरी एक ठाउँमा बालिएको अग्निको प्रकाश सर्वत्र फैलिन्छ, त्यसरी नै यो सम्पूर्ण चराचर जगत परब्रह्म परमात्माको शक्ति हो। हे मैत्रेय, अग्निको नजिकको र टाढाको भेदले गर्दा जुन किसिमले त्यसको प्रकाशमा पनि धेरै उज्यालो र कम उज्यालोको भेद रहन्छ, त्यसरी नै परब्रह्म परमात्माको शक्तिमा पनि तारतम्य अर्थात् संयोग वा सिलसिलाले हुने कुनै कामको सफलता रहेको हुन्छ। हे मैत्रेय, ब्रह्मा, विष्णु र शिव परब्रह्म परमात्माका मुख्य शक्तिहरू हुन्। तिनीहरूभन्दा केही न्यून शक्तिबाट सम्पन्न देवताहरू र उनीहरूभन्दा कम शक्ति भएका प्रजापतिहरू हुन् भनेर बुझ्नु पर्दछ। तिनीहरूभन्दा पनि कम शक्ति भएका मनुष्य अनि पशु, पक्षी, मृग, सरीसृप अर्थात् सर्प, गणेउला जस्ता नागबेली पर्दै खसेर हिँड्ने प्राणीहरू छन् भनेर यसरी न्यूनाति न्यून क्रमले यसरी बुझ्नु पर्दछ। यिनीहरूभन्दा पनि अत्यन्त कम शक्ति भएका वृक्ष, लहरा, गुल्म अर्थात् एउटै फेदबाट धेरै हाँगा निस्कने बोट आदि छन्। यसकारण हे महामुनि, आविर्भाव अर्थात् उत्पन्न हुनु, तिरोभाव अर्थात् लोप हुनु, जन्म र मृत्यु आदि विकल्पबाट सम्पन्न भए तापनि यो सम्पूर्ण जगत वास्तवमा अविनाशी र नित्य छ भनेर बताइएको छ। सर्वशक्ति सम्पन्न भगवान श्री विष्णु नै परब्रह्मको परस्वरूप अनि यस्तै प्रकारले मूर्त स्वरूप हुनुहुन्छ। योगीहरूले योगको आरम्भ गर्नुभन्दा पहिले जसको उपासना गर्दछन्, हे मुनि श्रेष्ठ, जसमा मनलाई निरन्तर सम्यक राम्ररी किसिमले मन एकाग्र गराउने योगीहरूलाई अवलम्बबाट सम्पन्न भएको सबीज अर्थात् प्रज्ञात महायोगको प्राप्ति हुन्छ भनेर बताइएको छ। हे महाभाग, वहाँ पूर्ण ब्रह्ममय भगवान श्री विष्णु सम्पूर्ण पराशक्तिहरूमध्ये प्रमुख र ब्रह्मको अत्यन्त नजिक रहनुहुने मूर्तिमान ब्रह्मस्वरूप भइबक्सन हुन्छ। हे महामुनि, यो सम्पूर्ण जगत भगवान श्री विष्णुमा नै पूर्ण रूपमा ओतप्रोत अर्थात् व्याप्त भएर रहेको छ। यो जगत उहाँबाटै उत्पन्न भएको हो, उहाँमै स्थित रहन्छ। उहाँ नै सम्पूर्ण चराचर जगत स्वरूप भइबक्सनुहुन्छ। यस प्रकार अक्षर अर्थात् कार्य र अक्षर अर्थात् कारण स्वरूप परब्रह्म परमात्मा श्री विष्णुले नै पुरुष यस्तै प्रकारले प्रकृतिको स्वरूप धारण गरेर भूषण, गरगहना, आयुध, हात हतियार यस्तै प्रकारले स्वरूपबाट सम्पूर्ण जगतलाई धारण गरिबक्सन हुन्छ भनेर यसरी पराशर ऋषिले मैत्रेयजीलाई बताउँदै हुनुहुन्छ। अगाडि गएर मैत्रेय ऋषिले प्रश्न गर्नुहुन्छ, भूषणास्त्र स्वरूपस्थं यच्चैतदखिलं जगत बिभरति भगवान विष्णु तन्ममाख्यातुमर्हसि। हे मेरो भगवान श्री विष्णुले भूषण भनेको गरगहना र आयुध भनेको हात हतियार स्वरूपबाट कसरी यो सम्पूर्ण चराचर जगतलाई धारण गर्नुहुन्छ त? यसका विषयमा हजुरले मलाई स्पष्ट रूपमा स्पष्ट शब्दमा बताइदिनु पर्यो भनेर प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, हे मुनिवर, सम्पूर्ण चराचर जगतका पालनकर्ता अप्रमेय अर्थात् यथार्थ रूपमा जान्न नसकिने भगवान श्री विष्णुलाई नमस्कार गर्दै अब म जसरी वशिष्ठ ऋषिले मलाई बताउनु भएको थियो त्यो म तपाईलाई बताउँछु। यस जगतको निर्लेप, निर्गुण र निर्मल आत्मालाई अर्थात् अत्यन्त शुद्ध क्षेत्रज्ञ स्वरूपलाई परमात्मा श्री हरिले कौस्तुभ मणिको रूपमा धारण गर्नुहुन्छ। परमात्मा श्री अनन्तले प्रधान अर्थात् प्रकृतिलाई श्री वत्स अर्थात् पुराण अनुसार विष्णुको छातीमा रहेको भृगु ऋषिको लात्तीको चिन्ह स्वरूप आश्रय दिनुभएको छ। यस्तै प्रकारले बुद्धि श्री
श्री माधवले धारण गर्नुभएको गदाका स्वरूपमा विराजमान भएको छ। उहाँले सम्पूर्ण भूतहरूको आदि कारण र इन्द्रियहरूको आदि कारण तामस राजस अहङ्कारलाई शङ्खका स्वरूपमा सारङ्ग धनुषका स्वरूपमा धारण अर्थात् ग्रहण गर्नुभएको छ। आफ्नो वेगले वायुलाई पनि पराजित गराइदिने शक्ति भएको र अत्यन्त चञ्चल सात्विक अहङ्कार स्वरूप मनले भगवान श्री विष्णुका हातमा विराजमान भएको सुदर्शन चक्रको स्वरूप धारण गर्दछ। हे ब्राह्मण देवता, भगवान गदाधरको जुन मोती माणिक्य अर्थात् गुलाबी वा रातो रङको एक रत्न मरकत अर्थात् पन्ना, इन्द्रनील अर्थात् नीलो रङको मणि, यस्ता प्रकारले नील अनि निर्मणी हीराबाट सम्पन्न पञ्चस्वरूपा माला छ, त्यो पञ्चतन्मात्राहरू र पञ्चमहाभूतहरूको समूह हो भनेर बताइएको छ। जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रिय स्वरूप इन्द्रियहरू छन् तिनीहरू सबैलाई परमात्मा श्री जनार्दनले आफ्नो बाणको रूपमा धारण गर्नुभएको छ। यस्तै प्रकारले भगवान श्री अच्युतले जुन अत्यन्त निर्मल खड्ग धारण गर्नुभएको छ त्यो अविद्यामय कोषबाट ढाकिएर रहेको विद्या स्वरूपी ज्ञान हो। हे मैत्रेय, यस्तै प्रकारले यस किसिमबाट पुरुष प्रकृति बुद्धि अहङ्कार पञ्चमहाभूत पञ्च तन्मात्राहरू मन इन्द्रियहरू विद्या र अविद्या यी सम्पूर्ण परब्रह्म परमात्मा श्री ऋषिकेशमा आश्रित रहेका छन्। परमात्मा श्रीहरिले स्वरूप रहित भए तापनि सम्पूर्ण प्राणीहरूको कल्याणका निमित्त माया स्वरूप धारण गरेर यी सबैलाई अस्त्र र आभूषणका स्वरूपमा धारण गर्नुहुन्छ। यस प्रकार परमात्मा पुण्डरीकाक्ष परमेश्वरले विकार रहित प्रधान स्वरूप पुरुष र सम्पूर्ण चराचर जगतलाई आफैमा धारण गरिबक्सनुहुन्छ। हे मैत्रेय, विद्या अविद्या सत असत अव्यय स्वरूप आदि जे जति पनि छन् ती सबै सम्पूर्ण भूतहरू अर्थात् प्राणी मात्रका ईश्वर पर ब्रह्म परमात्मा श्री मधुसूदनमा नै अवस्थित रहेका छन्। कला काष्ठा निमेष दिन ऋतु अयन वर्ष स्वरूपा उहाँ नै, काल स्वरूप यस्तै प्रकारले वर्ष स्वरूप पनि उहाँ नै अनि काल स्वरूप पनि, पाप रहित अविनाशी अव्यक्त स्वरूप परब्रह्म परमात्मा श्रीहरि स्वयं उहाँ नै त्यसमा चाहिँ उहाँ नै स्वयं विराजमान हुनुभएको छ भनेर बताइएको छ। हे मुनि श्रेष्ठ, भूरलोक भुवरलोक स्वरलोक महलोक जनलोक तप सत्य यी सातवटै लोकहरू पनि स्वयं सर्वव्यापक परब्रह्म परमात्मा नै हुनुहुन्छ। सम्पूर्ण विद्याहरूमा परम आधार यस्तै प्रकारले पूर्वजहरूका पनि पूर्वज भगवान श्रीहरि स्वयं लोक स्वरूपमा अवस्थित रहनुभएको छ। निराकार अव्यक्त र सबैका ईश्वर परब्रह्म परमात्मा श्री अनन्त नै भूत स्वरूपबाट देवता मनुष्य पशु पक्षी आदि अनेकौं स्वरूपहरूमा अवस्थित भइबक्सनुहुन्छ। ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद इतिहास अर्थात् महाभारत आदि उपवेद अर्थात् आयुर्वेद आदि वेदान्तका उक्ति सम्पूर्ण वेदाङ्गहरू यस्तै प्रकारले मनु आदिका सम्पूर्ण धर्मशास्त्रहरू यस्तै प्रकारले सम्पूर्ण पुराणहरू शास्त्रहरू सबै आख्यान अनुवाक काव्यहरूको विस्तृत चर्चा सम्पूर्ण राग आदि शब्द मूर्ति स्वरूप धारण गर्नुभएका परब्रह्म परमात्मा श्री विष्णुकै शरीर हुन् भनेर बताइएको छ। हे मेरो भगवान, यस किसिमका अथवा अन्यत्र जहाँसुकै जति पनि मूर्त वा अमूर्त पदार्थहरू रहेका छन् ती सबै परब्रह्म परमात्मा श्री विष्णुकै शरीर हुन्। यहाँनिर भन्नुहुन्छ, म तथा यो सम्पूर्ण चराचर जगत परमात्मा श्रीहरुकै स्वरूप हो, श्रीहरिकै स्वरूप हो। उहाँका अतिरिक्त अन्य कुनै पनि कारण अथवा कार्य हुन सक्दैन। जसका अन्तःकरणमा यस प्रकारको भावना रहेको छ भने उसलाई फेरि शरीरबाट उत्पन्न हुने राग आदि द्वन्द्व स्वरूप रोगहरूको प्राप्ति हुँदैन भनेर बताइएको छ। हे ब्राह्मण देवता, यस प्रकार अब तपाईसँग यस पुराणको अर्थात श्री विष्णु महापुराणको पहिलो अंशको विस्तृत रूपमा वर्णन गरियो। जसले अत्यन्त श्रद्धा र भक्तिपूर्वक यसको श्रवण गर्दछ भने त्यो मनुष्य सम्पूर्ण पापहरूबाट मुक्त हुन जान्छ। हे मैत्रेय, 12 वर्षसम्म कार्तिक महिनामा पुष्कर क्षेत्रमा स्नान गर्दा जुन फलको प्राप्ति हुन्छ त्यो सबै यस प्रथम अंशको श्रवण मात्र गर्ने मनुष्यलाई त्यो फल प्राप्ति हुन्छ।
हे महामुनि, देवता, ऋषि, गन्धर्व, पितृ, यक्ष आदिको उत्पत्तिका विषयमा श्रवण गर्ने मनुष्यहरूका लागि ती सबै देवताहरू आदि वरदायक हुनेछन्। जतिको नाम सुनियो तिनीहरू सबैले वरदान दिनेछन् भनेर बताइएको छ। यसमा कुनै पनि किसिमको दुविधा रहेको छैन। भवन्ति शृण्वतः पुंसो देवाद्या वरदा मुने भनेर यसरी बताइएको छ। अगाडि गएर मैत्रेयले यहाँ प्रश्न गर्नुहुन्छ, भगवान् सम्यग् आख्यातं ममै तदखिलं त्वया जगतः सर्ग सम्बन्धी यत् पृष्टो तसि गुरो मया। यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, यत पृष्टोसि गुरो मया भन्नुहुन्छ, हे मेरा गुरु, हे मेरो भगवान, जुन मैले हजुरसँग सृष्टिका विषयमा सोधेको थिएँ नि प्रभु, तपाईले त्यसका विषयमा मलाई विस्तृत रूपमा बताइदिनु भयो। हे मुनिश्रेष्ठ, हजुरले यो सम्पूर्ण चराचर जगतको उत्पत्तिका विषयमा जुन पहिलो अंशमा बताइसक्नु भएको छ त्यसका सम्बन्धमा म अझ विस्तारपूर्वक सुन्न चाहन्छु। हजुरले बताइए अनुसार स्वयम्भुव मनुका जुन प्रियव्रत र उत्तानपाद नाम भएका दुईवटा पुत्रहरूका विषयमा बताउनु भएको थियो। हे मेरो भगवान, उनीहरूमध्ये उत्तानपादका पुत्र महान यशस्वी ध्रुवका विषयमा हजुरले बताइसक्नु भएको छ। तर हे मुनीश्वर, प्रियव्रतको सन्तानका विषयमा हजुरले बताउनु भएको छैन। म त्यसका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु। हे मेरो भगवान, हजुर मबाट प्रसन्न भएर मलाई पूर्ण रूपमा ती सबै आख्यान, ती सबै कथा श्रवण गराइदिनु पर्यो भनेर यसरी मैत्रेयजीले अगाडि गएर प्रश्न गरेपछि पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, कर्दमस्य त्मजां कन्यामुपये मे प्रियव्रतः सम्राट कुक्षी च तत्कन्ये 10 पुत्रास्तथा परे। हे मैत्रेयजी, प्रियव्रतले कर्दम ऋषिकी पुत्रीसँग विवाह गरेका थिए भनेर बताउनुहुन्छ। यस्तै प्रकारले तिनीहरूका सन्तानहरूका रूपमा सम्राट र कुक्षी नामक भएका दुईवटी कन्याहरू, यस्तै प्रकारले 10 पुत्रहरू जन्मिएका थिए। प्रियव्रतका पुत्रहरू अत्यन्त बुद्धिमान, महापराक्रमी र विनय सम्पन्न तथा यस्तै प्रकारले आफ्ना माता पिताका लागि अत्यन्त प्रिय पात्र थिए। अब तिनीहरूका नामका सम्बन्धमा ध्यानपूर्वक सुन्नुहोस् भनेर बताउनुहुन्छ। तिनीहरूको नाम थियो अग्निध्र, अग्निबाहु, अपुष्मान, द्युतिमान, मेधा, मेधातिथि, भव्य, श्रवण पुत्र र यथार्थ नाम भएका ज्योतिष्मान। ती प्रियव्रतका 10वटा पुत्रहरू आफूमा भएको बल र पराक्रमका कारणले गर्दा सम्पूर्ण जगतमा प्रख्यात भएका थिए। यस्तै प्रकारले आफ्ना पिताका परम प्रिय एवं अत्यन्त सरल स्वभावबाट सम्पन्न भएका थिए। तिनीहरूमध्ये यशस्वी, मेधा, अग्निबाहु र पुत्र यी तीनवटै वास्तविक रूपमा योग परायण, आफ्नो पूर्व जन्मका विषयमा पूर्ण रूपमा जानकारी भएका थिए। उनीहरूले राज्यादिको भोग सहित सम्पूर्ण भोगहरूको त्याग गरिदिएका थिए। हे महामुनि, तिनीहरू अत्यन्त निर्मल अन्तःकरण भएका र कर्दमका फल, जो कर्मका फल यहाँनिर बताइएको छ, आफ्नो कर्म अनुसारको फलको चाहनाबाट पूर्ण रूपमा अलग रहेका थिए। यस्तै प्रकारले सम्पूर्ण विषय वासनाहरूप्रति सधैँ न्यायानुकूल अर्थात् उपयुक्त व्यवहार गर्दथे। हे सर्वोत्तम मुनि, राजा प्रियव्रतले आफ्ना 7वटा पुत्रहरूलाई आफ्नो स्वामित्वमा रहेका 7वटै द्वीपहरू विभाजन गरेर विधिपूर्वक बाँडफाँड गरिदिए। हे यशस्वी पिता प्रियव्रतले आफ्ना पुत्र अग्निध्रलाई जम्बुद्वीपको अधिपति बनाएर राज्य अभिषेक गरिदिए। त्यसरी नै अर्का पुत्र मेधातिथिलाई प्लक्ष्य नाम भएको अर्को द्वीपको अधिपति बनाइदिए। यसपछि उनले वपुष्मानलाई सालमली द्वीपको अधिपति बनाइदिए। यस्तै प्रकारले अब राज्याभिषेक पनि गराइदिए। यसरी नै अर्का पुत्र ज्योतिष्मानलाई कुशद द्वीपको राजा बनाइदिए, राज्याभिषेक पनि गरिदिए। यस्तै प्रकारले प्रियव्रतले द्युतिमानलाई क्रौञ्च द्वीपको अधिपति बनाएर राज्याभिषेक गरिदिए।
यस्तै प्रकारले उनले अर्का पुत्र भव्यलाई शाका 2 को स्वामी बनाएर राज्याभिषेक गराइदिए। त्यसपछि राजा प्रियव्रतले आफ्ना पुत्र शवनलाई पुष्कर 2 का अधिपति बनाइदिए, उनको पनि राज्याभिषेक गरिदिए। हे मुनि श्रेष्ठ, उनीहरूमध्ये जुन जम्बूद्वीपका अधिपति राजा आग्नेन्द्र थिए, उनका प्रजापतिका समान गुणहरूबाट सम्पन्न भएका 9वटा पुत्रहरू भए। तिनीहरू नाभि अनि किमपुरुष, हरिवर्ष, इलावृत, रम्य, हिरण्यवान अनि हिरणवान, यस्तै प्रकारले कुरु, भद्राश्व नाम भएका थिए। यसरी आग्नेन्द्रका पुत्र अत्यन्त शान्त महात्माको जस्तै सरल स्वभाव भएका राजा केतुमाल थिए। हे ब्राह्मण, अब उनको जम्बूद्वीपको बाँडफाँडका विषयमा पनि सुन। यसरी खण्ड खण्ड भएको छ। यस पछाडि उनीहरूका पिता अग्निद्रले दक्षिण दिशातर्फको हिमवर्त, जसलाई अहिलेको अवस्थामा भारतवर्ष भनिन्छ, आफ्ना पुत्र नाभिलाई दिए। यस्तै प्रकारले किम पुरुषलाई हेमकूट वर्षको अधिपति बनाइदिए। यसै गरी उनले हरिवर्षलाई तेस्रो 900 वर्षको अधिपति बनाइदिए। यस्तै प्रकारले जसका मध्य भागमा मेरु पर्वत रहेको छ, त्यो इलावृत वर्षका अधिपति इलावृतलाई बनाइदिए। यसरी नै उनीहरू पिता अग्निद्रले अब नीलाचलसँग जोडिएको वर्षको अधिपति रम्यलाई बनाइदिए। यस्तै प्रकारले नै उनले त्यसको उत्तरतर्फको श्वेत वर्षको अधिपति हिरण्यवानलाई बनाइदिए। भनेसम्मको हामीले यो ज्ञान कथा प्रसङ्ग आज यति श्रवण गऱ्यौँ। अब भोलि यहाँबाट उताको प्रसङ्गलाई श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको जय।